सबै धर्मशास्त्रहरू सद्ग्रन्थहरू सन्तहरूको वचनहरू भक्तहरूको कथाहरूलाई जीवनमा चरितार्थ गर्ने र आफूलाई चाहिने चित सारम सारम समुद्रतम सार सार तत्त्वले नै सबैका राम्रा चिजहरूले नै सबैसँग सबै व्यक्तिहरूसँग सबै मनुवाहरूसँग राम्रा चिजले नै नराम्रो चिज छोड्ने जीवनमा सारग्राही बन्नुपर्छ कि जसरी भौँराले फुलको रस लिने गर्दछ सबै फुलसँग लिन्छ तर कसैप्रति मोह चाहिँ हुँदैन जीवनमा सद्गुण सबैको लेखौँ अवगुण कसैको पनि नलेखौँ हरेक व्यक्तिमा राम्रा गुण पनि हुन्छन् नराम्रा व्यवहार पनि हुन्छन् झिँगाले माखोले जहिले पनि फोहोरमै गएर बस्छ माउरी जहिले पनि फुलको रसमा गएर बस्छ त राम्रा मान्छेहरू सात्विक मान्छेहरू जो सकारात्मक मान्छेहरू छन् पोजिटिभ थिङ्किङ राख्ने मान्छे छन् उनीहरूले हरेक मान्छेसँग राम्रै गुण लिन्छन् जो नकारात्मक मान्छे छ जसको दिमागमा केवल नेगेटिभिटी भरिएको छ उसले राम्रा मान्छेको पनि नराम्रै गुण खोजिरहेको हुन्छ राम्रै मान्छे राम्रै गरिरहेको मान्छेको पनि नराम्रै गुण खोज्ने काम चाहिँ झिँगाले गर्छ झिँगा होइन माउरी भनौँ जीवनलाई माउरी जस्तो बनाऊ एकपटक बिरबल बहुतै बुद्धिमान थिए बहुतै बुद्धिमान मन्त्री तर उनी हिन्दू थिए अकबर राजा मुसलमान थिए एउटा भिडभाडले के भनेछ भने मुस्लिमको राजा राज्यमा मन्त्री हिन्दू हुनु हुँदैन जसरी हुन्छ यो मन्त्रीलाई हामीले परास्त गर्नुपर्छ यसलाई हटाउनुपर्छ भनेर भयङ्कर षड्यन्त्र भएछ भयङ्कर षड्यन्त्र भएछ जस्तै प्रश्नको पनि उत्तर दिने गर्दथे बिरबलले एकपटक त्यो भयङ्कर भिडभाडको सभामा निर्णय गरेछन् ल तिमी बुद्धिमान हौ भने तिमी बुद्धिमान हौ भने एउटा कामको समाधान गर के काम एक पाथी चिनी र एक पाथी बालुवा लिएर आएछन् र बालुवा र चिनीलाई घोल दिएछन् एक ठाउँमा मुछ दिए कि एक पाथी बालुवा एक पाथी चिनीलाई एक ठाउँमा मुछ दिए यति नै बुद्धिमान हो भने ल यो बालुवा र चिनीलाई अलग अलग गरिदेऊ अलग अलग गर्न सक्यौ भने तिमी चाहिँ मन्त्रीमा रह्यौ नत्र भने तिम्रो बुद्धिको हामीले स्वीकार गर्दैनौ तिमीलाई हामी मन्त्री पदबाट बहिष्कृत गर्छौँ समाज पुरै भिडभाड मुस्लिमका मान्छेहरू सबै एकतिर एकतर्फ छन् बिरबल एकतर्फ छन् राजा अकबरले हेरिरहेछ के गर्छन् यिनीहरूले भन्नु ठिक छ म यो काम गर्नेछु हजुरहरू 3 घन्टापछि मलाई भेट्नुहोस् 3 घन्टा मलाई टाइम चाहिन्छ त्यत्रो एक पाथी बालुवा एक पाथी चिनी अलग ग्याउनु त 3 घन्टाकै 3 वर्षमा 3 जन्ममा पनि सकिन्न सबलाई थाहा छ ल 3 घन्टामा आऊ म यसलाई अलग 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 गरेर छोड्छु भनेछ सब गए ला के गर्छ यसले भन्ने कौतूहलता भयो बिरबलले के गरेछन् भने सबै त्यो बालुवा र त्यो मिसिएको जुन चिनी छ त्यसलाई पुरै पिपलको बोटको छेउछाउमा पुरै छिरल दिएछन् पिपल बोटको छेउछाउमा पुरै छिरल दिएछन् 3 घन्टापछि आए पुरै सभाका सदस्यहरू सबै आए ल खै अलग्या राख्यौ त तिम्रो बुद्धिको परीक्षा आउँदै थियो अलग्यायौ बिरबलले भने अलग्याए खै ऊ बालुवा सबै यहाँ बोटको छेउछाउमा ऊ एक पाथी बालुवा यहीँ छ अरे चिनी खै त चिनी त सबै कमिलाहरूले लिएर गए यदि हेर्न मन छ भने पिपलको बोटको भित्र पस जाऊ त्यहाँ छ खाइरहेछन् कमिलाहरूले बिरबलले बेसकरी अकबरले बेसकरी ताली पिटे र बिरबलको बुद्धिको परीक्षा त्यहाँ भयो सबै कमिलाहरूले एउटा एउटा चिनीको टुक्रा समात्दै जाँदै गरे सब जाँदै लाँदै गरे र त्यो पुरै चिनी त्यहाँ सिद्धियो बालुवा एकतर्फ भयो चिनी चाहिँ एकतर्फ भयो भन्नुको तात्पर्य के भने
यो कथा आफ्नो ठाउँमा छ। जीवनमा सारग्राही बनौँ, चाहिएको वस्तु लिगौँ, नचाहिने वस्तु छोडौँ। हरेक मान्छेमा राम्रा गुण पनि छन्, दुर्गुण पनि छन्। हरेक व्यक्तिबाट राम्रा गुणहरू लिगौँ, नराम्रा गुणहरूलाई छोडौँ। झिँगा नबनौँ, माउरी बनौँ। र झिँगाको सङ्गत नगर्नुहोला, कुरौटीको सङ्गत गर्ने, अरूको नराम्रो मात्रै कुरा गर्ने, यो त बर्बाद छ भन्ने मान्छेको सङ्गत गर्यो भने हामी पनि भोलि त्यस्तै भइन्छ। त्यसैले माउरीको सङ्गत गरौँ, राम्रो गुण सकारात्मक मान्छेले दुष्टसँग पनि राम्रै शिक्षा लिन्छ, चोरसँग पनि राम्रै शिक्षा लिन्छ। चोरी गर्न हुँदैन, नत्र जेल गइन्छ, सजाय हुन्छ, बर्बाद भइन्छ। नकारात्मक मान्छे चोरी गर्न सिक्छ, सकारात्मक मान्छेले चोरी गर्न हुँदैन, चोरी गर्यो भने चाहिँ बर्बाद हुन्छ जिन्दगी भनेर सिक्छ। त्यस कारणले आफूलाई सात्विक बनाऊ, शुद्ध बनाऊ, सकारात्मक बनाऊ, जीवनलाई मङ्गलमय बनाऊ, सारग्राही बनाऊ, सबैसँग राम्रा गुणहरू लिगाऊ, नराम्राको वास्तै नगरौँ। जस्तो चिन्तन हामी गर्छौँ जीवन त्यस्तै बन्छ, जस्तो विचार दिमागमा बढी आउँछ जीवन त्यस्तै बन्छ। ला बर्बाद हुन्छ कि म त लुटिन्छु कि ला भने पनि भोलि गर्नु बर्बादै भइन्छ। सकारात्मक सोचौँ। विचार विज्ञानमा खप्तड बाबाले एउटा बडा गजब सिद्धान्त त्यहाँ लेख्नुभएको छ, मान्छेले जे सोच्छ त्यही बन्छ, मान्छे जे सोच्छ त्यही बन्छ। यदि अरूको नराम्रो होस्, त्यसको बर्बाद होस्, त्यसको बदनामी होस्, त्यो पतित होस् भन्ने सोच्छौँ भने आफू नै पतित भएर बर्बाद भएर गइन्छ। त्यसैले सबैको राम्रो होस्, सबैको मङ्गलमय होस्, सबैको हित होस्, सबैको कल्याण होस् भन्ने भाव मनमा राख्यो भने आफ्नो पनि हित हुन्छ, आफ्नो पनि मङ्गलमय हुन्छ, आफ्नो पनि कल्याण हुन्छ। त्यसैले नराम्रा विचारहरूलाई दिमागबाट निकालिदिउँ, वास गरिदिउँ, जीवनलाई सही बाटोमा लगाऊँ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।